र तेस्रो यात्रा सुरु गर्नुभन्दा अगाडि उहाँहरू एन्टियोकमा हुनुहुन्थ्यो अनि एन्टियोकमा रहेर उहाँहरूले फेरि तेस्रो यात्रा गर्ने विचार गर्नुभयो। पहिलो यात्रा उहाँले बर्नबासले अगुवाई गर्नुभयो अनि बर्नबास सँगसँगै उहाँ जानुभएको थियो। दोस्रो यात्रामा पावल र बर्नबासले दुईवटा अलग अलग टिमहरू तयार गर्नुभयो। एउटा टिम बर्नबासले लिड गरेर लिएर जानुभयो भने अर्को टिमलाई पावलले अगुवाई गरेर लिएर जानुभयो। अनि पावलले अगुवाई गर्नुभएको समूहमा तिमोथी, सिलास, लुका यी व्यक्तिहरू जोडिँदै जानुभयो दोस्रो सुसमाचारको यात्रामा। अब तेस्रो यात्रा कसरी उहाँले गर्नुभयो त आज हामी हेर्नेछौँ। अनि सुसमाचार चाहिँ यरुशलेमबाट सुरुवात भएर प्रेरित 1 अध्यायको 8 पदमा भने जस्तै गरेर तिमीहरू यरुशलेममा बस्छौ। यरुशलेममा जब तिमीहरूले प्रार्थना गरेर पवित्र आत्मा पाउनेछौ, पवित्र आत्माद्वारा तिमीहरूले शक्ति पाउनेछौ अनि त्यसपछि यरुशलेमबाट यहुदियाबाट समारियामा, समारियाबाट जगतको अन्तसम्म तिमीहरू मेरो गवाही हुनेछौ अथवा मेरो सुसमाचार लिएर जानेछौ भनी प्रभुले गर्नुभएको आज्ञा बमोजिम र प्रतिज्ञा बमोजिम नै अहिले पावलले सुसमाचार यरुशलेमबाट यहुदियाबाट समारियाबाट जगतको अन्तसम्म लैजाने काम गरिराख्नु भएको हामी देख्दछौँ। आज चाहिँ विशेष गरेर प्रेरित 18 अध्यायको 22 पदबाट हामी 21 अध्यायको 17, 18, 19 पदसम्म विशेष गरेर हेर्नेछौँ। 26 पदसम्म हामी जान सक्छौँ तर हामी 26 पदमा जाँदैनौँ। 19 पदसम्म हामी हेर्नेछौँ। धेरै लामो खण्ड छ त्यसकारण म सबै धर्मशास्त्रको खण्डहरू पढ्ने छैन, केही खण्डहरू पढ्नेछु। सुरुमा एउटा बाइबलको खण्ड पढेर म अगाडि जानेछु। प्रेरित 18 अध्यायको 22 देखि म 26 पद पढ्नेछु। यसै धर्मशास्त्रमा लेखिएको छ, जब तिनीहरू कैसरियामा उत्रे तब माथि उक्लेर मण्डलीलाई भेटघाट गरी अभिवादन गरेर एन्टियोकियातिर ओर्ले। तिनले त्यहाँ केही दिन बिताए। त्यहाँबाट निस्की गलातिया र फिग्रियाका इलाकाहरू भएर सबै चेला र हौसला दिँदै भिन्न भिन्न स्थानमा गए। अलेक्जेन्ड्रिया निवासी अपोलोस नाउँका एकजना यहुदी एफिससमा आए। तिनी एकजना कुशल वक्ता र धर्मशास्त्रमा पोक्त थिए। तिनले प्रभुका मार्गको शिक्षा पाएका थिए र आत्मा उत्साहित भए तिनले यीशुको विषयमा कुराहरू ठीकसँग बोल्ने र सिकाउने गर्थे। यद्यपि तिनले यूहन्नाको बप्तिस्मा मात्र जानेका थिए। तिनी सभाघरमा साहसपूर्वक बोल्न थाले, तर तिनले बोलेका कुरा सुनेर प्रिस्किला र अकिलासले तिनलाई आफ्नो घरमा ल्याए र परमेश्वरका मार्ग र अर्थ झन् प्रष्टसँग बुझाइदिए। परमप्रभु परमेश्वरले यस वचन प्रायमा हामीलाई आशिष गर्नुभएको होस्। अहिले चाहिँ पावलको तेस्रो सुसमाचार यात्रामा म तपाईलाई छोटकरीमा बताउने छु। पावलको समूह चाहिँ टिम चाहिँ तेस्रो सुसमाचार यात्रामा कहाँ पुगेका थिए त भन्ने कुरा। उहाँहरूको यात्रा चाहिँ एन्टियोकबाट सुरु हुन्छ, किनकि एन्टियोक यस्तो मण्डली हो जुन मण्डलीबाट सुसमाचारको काम पावल र बर्नबासले सुरुवात गरेका थिए। एन्टियोकबाट उनीहरूले आफ्नो मण्डली, आफ्नो तेस्रो सुसमाचारको यात्रालाई सुरुवात गर्नुहुन्छ र यो तेस्रो सुसमाचारको यात्रामा पावलको धेरै लक्ष्यहरू छैन। यो सुसमाचारको यात्रामा पावलको चाहिँ विशेष गरेर मण्डली स्थापना साथसाथै अगुवाहरू निर्माण गर्ने उनको योजना छ। उनी त्यसपछि एफिससमा आउँछन्। एफिससमा धेरै समय त्यहाँ बसेर उनले सेवा गरेका हुन्छन्। त्यसपछि उनी कोरिन्थीमा जान्छन्। मैले यहाँनिर यो कुराहरू बताउँदै गर्दा याद गर्नुहोस्, एफिससमा उनी धेरै समय बस्दछन् भनेको छु। अनि एफिससबाट उनी कोरिन्थीमा, अनि फेरि एफिससमा, फेरि कोरिन्थीमा जाने, फेरि एफिससमा आउने, कोरिन्थीबाट एफिसस उनले गरिरहनुहुन्छ। किनकि एफिससबाट कोरिन्थी जान आउन सजिलो छ, नजिक छ। अनि त्यहाँ धेरैचोटि उनी जाने आउने गरिराखेका थिए एफिससमा बस्ने क्रममा। त्यसपछि कोरिन्थीबाट उनी मेकेडोनियातर्फ त्यहाँ लाग्नुहुन्छ। मेकेडोनियामा रहँदा विशेष गरेर थेसलोनी र फिलिपीका ठाउँहरूमा उहाँ जानुहुन्छ। यी ठाउँहरू चाहिँ
कोरिन्थ र फिलिपीका ठाउँहरूमा उहाँले दोस्रो सुसमाचार यात्रा गर्दै गर्दा धेरै समय बिताउनु भएको थियो। तर दोस्रो सुसमाचार यात्रामा एफिससमा उहाँले धेरै समय बिताउनु भएर म तपाईँहरूलाई छोटो बताउँदैछु। यहाँनिर उहाँ कोरिन्थीमा हुँदा, एथेन्सबाट कोरिन्थीमा जाँदा, कोरिन्थीमा चाहिँ एउटा परिवारसँग उहाँ लामो समय बस्नुभयो, अखिलास र प्रिस्किलाको परिवारसँग। अनि उहाँ यरुशलेम फर्किँदै गर्दाखेरि उहाँ चाहिँ कोरिन्थीबाट एफिससमा छोटो समयको लागि आउनुभयो। तर त्यहाँ गम्भीर कुरा चाहिँ के भएको थियो भनेदेखि अखिलास र प्रिस्किला यो परिवार चाहिँ पावल सँगसँगै एफिससमा आएका थिए। याद गर्नुहोस्, हामीले दोस्रो यात्रा हेर्दै गर्दा एफिससमा चाहिँ अखिलास र प्रिस्किला त्यहाँ आएर उनीहरू पाल बनाउने व्यवसाय गर्दथे। अनि पाल बनाउने व्यवसाय उनीहरूले एक्सटेन्सन गरे, त्यहाँ आएर सुरु गरे र उनीहरूले आफ्नै घरबाट मण्डली सुरुवात गरेका थिए। त्यसकारण पावलले कोरिन्थीबाट प्रिस्किला र अखिलासलाई लिएर आएर एफिससमा त्यहाँ मण्डलीको सुरुवात भयो। तर पावल लामो समय बस्नु भएन अनि पावल चाहिँ यरुशलेम आउनु भयो। अनि यो तेस्रो यात्रामा चाहिँ पावलको योजना चाहिँ एन्टियोखबाट एफिससमा गएर एफिससमा चाहिँ लामो समय बस्ने, त्यहाँ मण्डलीको सुरुवात मात्रै भएको छ, अनि लामो समय बस्ने योजना छ। उहाँले टार्सस हुँदै पुरानो जहाँ उहाँले मण्डली स्थापना गर्नुभएको थियो, डर्बीमा, लिस्ट्रामा, एन्टियोखियामा, आइकोनियममा, यी ठाउँहरूमा उहाँ यात्रा गर्दै गर्दै थोरै यात्रा गर्नु। यहाँका गलातीका ठाउँहरू हुन्, यी गलातीका ठाउँका मण्डलीहरू राम्रो विस्तार भइसकेका थिए। त्यसको उहाँले धेरै समय बिताउनु भएन। भेटघाट गरेर उहाँ चाहिँ एफिससमा लामो समय लगभग 3 देखि 3.5 वर्षसम्म उनी त्यहाँ बसेको कुरा हामी यहाँ देख्दछौँ। त्यसकारण एफिसस चाहिँ एकदमै महत्त्वपूर्ण ठाउँ हो तेस्रो सुसमाचार यात्रा पावलको निम्ति। पावल एफिससमा यो चाहिँ एकदमै महत्त्वपूर्ण ठाउँ पावलको लागि छ र उहाँले धेरै लामो समय यहाँ बिताउनु भएको छ। जब उहाँहरू केसरियाबाट मण्डलीलाई भेटघाट गर्दै गर्दै एन्टियोखियातिरबाट ओर्लेर उहाँहरू कहाँ आइपुग्नु भयो? एफिससमा आइपुग्नु भएको छ, हैन? एन्टियोखियाबाट भेटघाट गर्दै गर्दै पावलको टिम तिमोथी, लुका धेरैजना हुनुहुन्छ अनि उहाँहरू एफिससमा आइपुग्नु भयो। एफिससमा आइपुग्दाखेरि अघि मैले भने त्यहाँ एउटा परिवार आएर बसिसकेको थियो पहिल्यै, अखिलास र प्रिस्किलाको परिवार, जसको घरबाट मण्डलीको सुरुवात भएको थियो। ध्यान दिनुहोस्, यो पावलको दोस्रो सुसमाचार यात्रामा प्रिस्किला र अखिलास त्यहाँ आएर बसिसकेपछि पावल पुग्नुभन्दा अगाडि एउटा घटना भएको हुन्छ। यहाँ घटना चाहिँ के हुन्छ भने एफिससमा एकजना व्यक्ति आएका हुन्छन्, उनको नाम चाहिँ अपोलोस हो। अपोलोस भन्ने व्यक्ति चाहिँ उनी यहाँ अलेक्जेन्ड्रियाबाट उनी चाहिँ एफिससमा आएका हुन्छन्। उनी धेरै विद्वान मानिस हुन्, असल व्यक्ति हुन्। 18:24 के भन्छ भने अलेक्जेन्ड्रिया निवासी अपोलोस नामक एकजना यहुदी एफिससमा आए। उनी एकजना कुशल वक्ता र धर्मशास्त्रमा पोख्त थिए। तिनी परमेश्वरको मार्ग र शिक्षा पाएका थिए। आत्मामा उत्साहित भई तिनले येशूका विषयमा कुराहरू ठीक-ठीकसँग बोल्ने र सिकाउने गर्दथे। याद गर्नुहोस्, उहाँ चाहिँ धर्मशास्त्रमा पोख्त भनेको कुन धर्मशास्त्रमा पोख्त हुनुहुन्थ्यो? उहाँ पुरानो करारको धर्मशास्त्र, यहुदीहरूले पुरानो करार मान्दथे, त्यो धर्मशास्त्रमा उनीहरू पोख्त थिए। विचार गर्नुहोस्, यो पोख्त भन्ने शब्दले अनि त्यसपछि राम्रोसँग सभाघरमा गएर धर्मशास्त्रको बहस गर्न सक्ने व्यक्ति कोसँग तुलना गर्नुहुन्छ यहाँनिर? अपोलोसलाई पावलसँग। पावल पनि पुरानो करारको धर्मशास्त्रमा उनी त सदुसीहरूका सदुसी, फरिसीहरूका फरिसी, गमलियलबाट सिकेर आएका व्यक्ति थिए। अनि अर्को एकजना व्यक्ति अपोलोस भन्ने व्यक्ति चाहिँ एफिससमा आउँछन्। उनी प्रखर वक्ता थिए। त्यति मात्र होइन प्रिय हो, अपोलोसको विशेषता बडो गम्भीर विशेषता छ। उहाँ चाहिँ बप्तिस्मा दिने यूहन्नाका चेला थिए। अर्को गम्भीर कुरा, किनकि उनलाई के मात्रै थाहा थियो? यूहन्नाको बप्तिस्माको बारेमा मात्रै थाहा थियो। अनि उनले यीशु ख्रीष्टको बारेमा थाहा पाएका थिए, सिकेका थिए। हेर्नुहोस् है, यहाँनिर के भनिएको छ 25 पदमा, तिनले प्रभुको मार्गको शिक्षा पाएका थिए। कसको मार्गको शिक्षा पाएका थिए?
प्रभु यीशु ख्रिस्टको शिक्षा उनले पाएका थिए, तर प्रभु यीशु ख्रिस्टका प्रेरितहरूले सिकाएका थिएनन्। प्रभु यीशु ख्रिस्टका प्रेरितहरूका पनि चेलाहरूले सिकाएका थिएनन्। उनी चाहिँ बप्तिस्मा दिने यूहन्नाका चेलाहरूद्वारा प्रभुको बारेमा सुनेका व्यक्ति थिए। भिन्नता हामीले यहाँ हेर्नु पर्दछ। अपोलोस धर्मशास्त्रमा पोख्त थिए, तर पनि उनले चाहिँ प्रभु यीशु ख्रिस्टको बारेमा सिकेका थिए, सुनेका थिए। तर प्रभु यीशु ख्रिस्टका चेलाहरू उहाँ हुनुहुन्थेन। प्रभु यीशु ख्रिस्टका चेला प्रेरितहरूबाट पनि प्रभुको बारेमा सिकेका व्यक्ति हुनुहुन्थेन। तर कसबाट सिकेका व्यक्ति थिए? यूहन्नाका चेलाहरूबाट। किनकि तल भनिएको छ उनले चाहिँ यूहन्नाको बप्तिस्मा मात्र जान्दथे। प्रभु यीशु ख्रिस्टको बप्तिस्माको बारेमा थाहा थिएन उहाँलाई। अनि उनी चाहिँ एफेससको सभाघरमा गएर मजासँग बहस गर्दथे, धर्मशास्त्रको बारेमा सिकाउँदथे। एफेसस बडो केन्द्रको ठाउँ छ यहाँनिर। पाउल पुगेका छैनन् त्यहाँनिर। पाउल पुग्नुभन्दा अगाडि नै अपोलोसले एफिससको सभाघरहरूमा शिक्षा दिने काम गर्थे। अनि सभाघरमा को जान्थे? अकिलास र प्रिस्किला जान्थे। उनीहरूले आफ्नो घरमा मण्डली पनि सुरु गरेका थिए र सभाघरमा पनि उनी के गर्थे? जान्थे। उनीहरू यहुदी थिए, यहुदी भएको उनीहरू त्यहाँ जान पाउँथे अनि उनीहरू त्यहाँ जान्थे। जब सभाघरमा जान्थे अनि उनीहरूले अपोलोसको भाषण सुनिरहेका। तपाईँ र मैले आज बडो गम्भीरसँग एफिससको यात्राको बारेमा बुझ्दाखेरि बुझ्नुपर्ने कुरा चाहिँ यो, तपाईँ र म आज अकिलास र प्रिस्किलाको जस्तो जीवन जिउन सक्नुपर्दछ। अकिलास र प्रिस्किलाको जस्तो जीवन जिउ। हामी बहकिने खालका मान्छेहरू होइनौँ। हेर्नुस्, अपोलोस यति प्रखर वक्ता थिए, यति राम्रो गहिरो धर्मशास्त्रको अध्ययन उनले गरेका थिए। सभाघरमा गएर जब उनी बोल्थे सबै मानिसहरू स्तब्ध हुन्थे, किनकि उनी यति गम्भीर प्रकारले सिकाउँदथे। प्रभुको मार्गको बारेमा पनि उनलाई थाहा थियो। अनि यो कुरा चाहिँ प्रिस्किला र अकिलासले ध्यान दिएर सुनेका थिए। तपाईँ र म कहिलेकाहीँ वचन सुन्न जान्छौँ अनि वक्ताले बोलेको हुन्छ, बोलेको कुराहरू बडो मजासँग सुन्छौँ। कसैले हाँसो ठट्टा पनि गरिहाल्नुहुन्छ, जोकहरू गरिहाल्नुहुन्छ। अनि ती कुरालाई सुन्छौँ अनि घरमा फर्किने बेलामा परमेश्वरको वचन चाहिँ बिर्सिन्छौँ। के चाहिँ बोकेर आउँछौँ? त्यही हाँसो ठट्टा जोकहरू बोकेर आइरहेको। हेर्नुहोस्, अकिलास र प्रिस्किलाले त अपोलोसले बोलेका वचनहरूको गहिराईका कुराहरू उसले राम्रोसँग केलाई विचार गरेका छन्। अनि उनीहरूको मनमा लाग्दछ, अपोलोस चाहिँ साँच्चै यो गम्भीर मानिस छ। यो मानिसले धर्मशास्त्रलाई गम्भीर प्रकारले बुझेको छ। तर एउटै कुरा यो मानिसमा कमजोर छ। के कुरा? उसले ख्रीष्ट यीशुको मार्गको बारेमा राम्रोसँग बुझेको छ। धर्मशास्त्र बुझेको छ, पुरानो करार बुझेको छ, तर यीशु ख्रीष्ट जो मसीह हुनुहुन्छ उहाँको बारेमा चाहिँ राम्रोसँग बुझ्न सकेको छैन। त्यसकारण अब अकिलास र प्रिस्किलाले के गर्दछन् भने उनीहरूले अपोलोसलाई आफ्नो घरमा लैजान्छ। आफ्नो घरमा लिएर जान्छन्। एफिससमा सभाघरबाट कहाँ लिएर जान्छन्? आफ्नो घरमा। अनि उहाँको घरमा के छ? मण्डली छ। हेर्नुहोस् त्यहाँ मण्डली छ। अनि उनीहरूले अपोलोसलाई आफ्नो घरमा लिएर जान्छन्, आफ्नो सङ्गतिमा लिएर जान्छन्। कुनै पनि मानिस परमेश्वरको मार्गमा बढ्नको लागि परमेश्वरका जनहरूको सङ्गतिमा रहनु पर्दछ। परमेश्वरका जनहरूको सङ्गतिमा जब उनीहरू रहन्छन् अनि उनीहरूले परमेश्वरको मार्गलाई बडो राम्रोसँग बुझ्न सक्दछन्। जब अकिलास र प्रिस्किलाकोमा अपोलोस पुग्दछन् अनि अकिलास र प्रिस्किलाले बडो राम्रोसँग परमेश्वरको वचन अनि ख्रीष्ट यीशुको मार्गको बारेमा सिकाउनुहुन्छ। वास्तवमा भन्ने भने अपोलोसलाई चेला बनाउने काम अकिलास र प्रिस्किलाले गरेका थिए। प्रभुको विश्वासमा हुर्काउने काम अकिलास र प्रिस्किलाले गरेका थिए। त्यसै कारण त पछि पावल त्यहाँ पुग्दछन् अनि पावलले धेरैचोटि यसरी भनेका छन्। विशेष गरेर कोरिन्थीलाई पत्र लेख्ने क्रममा उनले के भनेका छन् भने पहिलो कोरिन्थी 3 अध्यायको 5 र 6 पदमा हुनु पर्दछ। उहाँले के भन्नुहुन्छ भने मैले रोपेँ अनि पानी कसले हाल्यो रे? अपोलोसले के गरे? पानी हाले। अनि वृद्धि गर्ने हुर्काउने चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। मैले रोपेँ, न त तिमीहरू अपोलोसको हौ न त तिमीहरू पावलको हौ, तिमीहरू सबै हामी सँगसँगै कसका हौ? परमेश्वरको हौ। किनकि एफिससमा कसले रोपेको थियो? पहिला
पावलले रोपेका थिए। अनि त्यहाँ चाहिँ अकिलास र प्रिस्काला थिए। मण्डलीको सुरुवात भयो। अब त्यहाँ आएर सिकाउने काम कसले गरिरहेको छ? अपोलोसले गरिराखेको छ, हुर्काउने काम गरिराखेको छ। यहाँनिर त्रिकोणात्मक मण्डलीको सेवकाई मैले देखिराखेको छु। पहिलो कुरा चाहिँ अकिलास र प्रिस्काला छ, जसले मण्डलीको सेटअप संगठनात्मक रूपमा विकास त्यहाँ गरे उनीहरूले। पावलले चाहिँ सुसमाचार छर्ने काम गरे। अनि अपोलोस त्यहाँ आइसकेपछि उनले मण्डलीमा शिक्षा अझ राम्रोसँग दिन थाले। अनि अकिलास र प्रिस्कालाको महत्त्वपूर्ण कुरा चाहिँ के छ भने उनीहरूले आफूभन्दा अझ उत्तम प्रकारले परमेश्वरको मार्गलाई बताउन सक्ने, जान्न सक्ने व्यक्तिलाई पहिचान गरेर उनीहरूले मण्डलीमा त्यो सेवा गर्ने जिम्मा दिएका छन्। वास्तवमा मण्डली सुरुवात गर्ने कसले गरेको हो? अकिलास र प्रिस्कालाले। तर त्यो मण्डलीमा सिकाउने जिम्मा कसलाई दिएको छ? अपोलोसलाई दिएको छ। हेर्नुहोस् त, उनीहरूले हुर्काए र उनीहरूलाई अगाडि बढाए। यति ठुलो काम त्यहाँ भएको छ। त्यसपछि पावल त्यो ठाउँमा आउनुहुन्छ। अनि पावल त्यो ठाउँमा आएर अनि उनले धेरै सिकाउनुहुन्छ। अपोलोससँगै सिकाउनुहुन्छ, प्रिस्कालासँगै सिकाउनुहुन्छ। त्यहाँनिर एउटा समस्या आउँछ है, एउटा समस्या आउँछ त्यहाँनिर। समस्या आइराखेको छ। पहिलो कुरा, पावल त्यहाँ आउने बित्तिकै के समस्या आउँछ भने उनले अपोलोसलाई भेट्छन्। अपोलोसलाई भेटिसकेपछि पावलले जब सुसमाचार सुनाउने कामहरू गर्नुहुन्छ, त्यहाँ सिकाउने कामहरू गर्नुहुन्छ, ती कामहरू गर्दै गर्दाखेरि त्यहाँ यूहन्नाका चेलाहरू आइपुग्छ। जस्तै गरेर अपोलोस एकजना भए। अनि अपोलोस एकजना मात्र हुँदैन, अपोलोस सँगसँगै अन्यहरू पनि हुन्छन्। अब त्यो बढ्दै गएको छ कि अपोलोसले डिसाइपल गर्दै गर्दै, चेलापन गर्दै गर्दै जानुभएछ। अनि धेरैजना हुन्छन् जसले चाहिँ यूहन्नाको बप्तिस्माको बारेमा मात्र सिकाएका हुन्छन्। अनि पावलले जब सिकाउन थाल्दछन्, पहिलो कुरा चाहिँ त्यहाँ 12 जना चेलाहरूले बप्तिस्मा लिएको कुरा हामी 19को 1देखि 7सम्म हेर्दा पनि हामी देख्दछौँ। 19 अध्यायको 1देखि 7सम्म हेर्यो भने फेरि त्यहाँनिर पावलले सिकाउँदै गर्दाखेरि 12 जना चेलाहरूले एफिससमा जब आइपुग्छन्, उनले तेस्रो सुसमाचार यात्रामा सिकाउने क्रममा चाहिँ र छोटो बसाइ त्यहाँनिर गर्दाखेरि पावलले 12 जना चेलाहरूलाई भेट्दछन्। अनि ती 12 जना चेलाहरूलाई उनले बप्तिस्माको बारेमा सिकाउनु पर्दछ। अनि जब उनले बप्तिस्माको बारेमा सिकाउँदछन्, बडो अचम्मको घटनाहरू यहाँ घटेको छ है। बडो अचम्मको। पहिलोचोटि चाहिँ उनी 3 महिनासम्म त्यहाँ बस्छन्। कहाँ बस्छन्? एफिससमा बस्छन्। अनि 3 महिनासम्म उनी लगातार सभाघरमा जान्छन्, जहाँ चाहिँ को पनि जाँदथ्यो? अपोलोस पनि जान्छ। उनले 3 महिनासम्म लगातार सभाघरमा सिकाइराखेको हुन्छन्। अनि सभाघरमा सिकाउँदा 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 त्यहाँ चाहिँ 12 जना मानिसहरू चाहिँ उनीसँग आउँछन्, जोले चाहिँ यूहन्नाको बप्तिस्मा मात्र पाएको। अनि यीशु ख्रीष्टको बारेमा पावलले बप्तिस्मा लिनुपर्छ अब, किनकि बप्तिस्मा पावलको सुसमाचारको ढाँचा के थियो? सुसमाचार प्रचार गर्नु हैन। त्यसपछि तिनीहरूले के गर्नु पर्थ्यो? बप्तिस्मा लिनु पर्थ्यो। त्यसकारण सुसमाचार प्रचार गरिसकेपछि अब तिमीहरूले उद्धारको निम्ति बप्तिस्मा लिनुपर्छ भन्दाखेरि उनीहरूले भने यूहन्नाको बप्तिस्मा मात्र पाएको थिए। अनि ती 12 जनालाई अपोलोसको चेलाहरू थिए, तर परमेश्वरको सत्यतामा उनीहरू अगाडि बढ्न थाले। अनि 12 जनालाई बप्तिस्मा दिनुपर्ने भयो। अनि पावलले त्यहाँनिर 12 जनालाई बप्तिस्मा दिनुहुन्छ। एउटा प्रश्न उठ्छ यहाँनिर, पावलले कति जनालाई बप्तिस्मा दिन्छन्? यहाँ 12 जनालाई। अनि उनीहरू चाहिँ कसको चेलाहरू थिए? अपोलोसको चेलाहरू। अनि अपोलोस कसको चेला थियो? यूहन्नाको चेलाहरू थियो। त्यसको उनीहरू प्रभुको बप्तिस्मा, यीशु ख्रीष्टको बप्तिस्माको बारेमा थाहा थिएन। अनि त्यहाँनिर बप्तिस्मा हुन्छ के? उनीहरू पहिले नै बप्तिस्मा भएका मानिसहरू पुनः बप्तिस्मा हुनुपर्छ त भन्ने प्रश्न यहाँनिर उब्जन सक्छ हैन। आज पनि कति मण्डलीहरूमा 2 चोटि बप्तिस्मा लिइराखेको, अन्त बप्तिस्मा भइसकेछ भने फेरि त्यहाँ पनि बप्तिस्मा हुनुपर्छ भनेर भनिएको हुन्छ। अनि यहाँ पनि एउटा घटना हामी देख्दछौँ। पावलले चाहिँ अपोलोसका चेलाहरूलाई 12 जनालाई त्यहाँ बप्तिस्मा दिनुहुन्छ। किन दोस्रो चोटिको बप्तिस्मा आवश्यक छ? किन त्यहाँ बप्तिस्मा दियो भन्ने कुरा अलिकति म यहाँनिर बताउन चाहन्छु। 1देखि 7 पदसम्म हामीले हेर्दाखेरि के देख्दछौँ भने
तिनीहरूले पहिले नै बप्तिस्मा लिएका थिए, तर तिनीहरूको बप्तिस्मामा केही कुरा कमी थियो, अथवा तिनीहरूको बप्तिस्मा जसरी प्रभु येशूले विधिको रूपमा बप्तिस्मा स्थापित गर्नुभएको थियो, आज्ञा गर्नुभएको थियो, त्यसरी तिनीहरूको बप्तिस्मा भएको थिएन। यूहन्नाको बप्तिस्मा चाहिँ पाप पश्चातापको बप्तिस्मा थियो। अनि त्यो बप्तिस्मा लिँदै जाँदाखेरि हामीले देख्दछौँ यूहन्नाले उजाड स्थानमा कराउँदै सुसमाचार सुनाएका थिए। अनि उनले के भन्दै थिए कि म पछि आउने वालाले तिमीहरूलाई तो सत्यतामा डोर्याउनु हुनेछ, अनि निफन्ने नाङ्लो उहाँकै हातमा छ। म त तिमीहरूलाई उहाँको मार्ग देखाउन आएको छु, पश्चाताप गर, अहिले नै ठिक समय हो र बप्तिस्मा लिऊ। यसरी शिक्षा दिएर यूहन्नाले बप्तिस्मा दिइराखेका थिए। तर प्रभु आइसक्नु भएपछि अब यूहन्नाको बप्तिस्माले चाहिँ हुँदैन। प्रभुले सिकाउनु भएको बप्तिस्मा, प्रभुले गर्नु भएको बप्तिस्मा चाहिँ भिन्न बप्तिस्मा थियो। त्यसकारण उनीहरूको बप्तिस्मा ठीक थिए कि थिएन भन्ने कुरा बुझ्नको लागि हामीले बप्तिस्माको बारेमा बुझ्नु पर्दछ। पहिलो कुरा, बप्तिस्मा चाहिँ डुबाएर गरिने कुरा हो। बप्तिस्मा चाहिँ पाप क्षमा मात्रै होइन, यो पाप क्षमाको साथसाथै यीशु ख्रीष्टलाई स्वीकार गरिएको कुरा हो। अनि बप्तिस्मामा अख्तियार पूर्ण हुन्छ। यीशु ख्रीष्टले दिनुभएको अख्तियार पिता र पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा हुनुपर्दछ। बप्तिस्माको आधारभूत कुराहरू चाहिँ पूरा भएको थिएन यी 12 जना चेलाहरूमा। त्यसकारण यिनीहरूमा चाहिँ पावलले पुनः बप्तिस्मा दिनुभयो। याद गर्नुभयो किन पुनः बप्तिस्मा यहाँ भयो, फेरि बप्तिस्मा यहाँ भयो भन्दा बाइबल अनुसार ख्रीष्ट यीशुको शिक्षा अनुसार जुन बप्तिस्मा दिनुपर्ने थियो त्यो बप्तिस्मा उनीहरूको नभएको हुनाले गर्दा पुनः उनीहरूमा बप्तिस्माको खाँचो भएको थियो हैन। जस्तै बप्तिस्माका 4 आधारभूत तत्त्वहरू हुन्छन्। पहिलो कुरा चाहिँ उचित तरिका के हो बप्तिस्मा भन्दा पानी भित्र उनीहरूलाई डुब्याउनु अर्थात् गाडिनु। ख्रीष्ट यीशु सँगसँगै हामी गाडिनु हो, रोमी 6:3 भन्दछ। त्यस्तै उचित अधिकार दिएको हुनुपर्दछ बप्तिस्मामा, अर्थात् यीशुको नाउँमा चाहिँ बप्तिस्मा भएको हुनुपर्दछ। उचित उद्देश्य हुनुपर्दछ, पाप क्षमाको उद्देश्य हुनुपर्दछ। त्यहाँनिर उचित विषय वस्तु हुनुपर्दछ, योग्य विश्वासी हुनुपर्दछ। मानिस योग्य त्यतिखेर हुन्छ जब उसले आफ्ना पापहरू स्वीकार गर्दछ अनि यीशुलाई प्रभु भनेर स्वीकार गर्दछ, अनि मात्र त्यो मानिस बप्तिस्माको लागि योग्य हुन्छ। यदि प्रभुलाई विश्वास गरेकै छैन भनेदेखि त्यो मानिसले लिएको बप्तिस्मा हुँदैन। त्यस्तो व्यक्तिलाई पुनः बप्तिस्मा दिनुपर्ने हुन्छ। जब यी मानिसहरू बप्तिस्मा हुँदैनन् तब पुनः बप्तिस्मा लिनु पर्दछ। यीशुको अधिकार, यीशु ख्रीष्टको क्षमादान, यीशुको नाउँमा र डुबाएर बप्तिस्मा हुनुपर्छ। अर्थात् गाडिनु भनेको डुबाउनु मात्र होइन, गाडिनु भनेको ख्रीष्ट यीशु सँगसँगै मर्नु हो। त्यो सिम्बोलिक पनि हुन सक्छ। त्यसकारण यी बप्तिस्माहरू नभएको हुनाले उनीहरूलाई पुनः बप्तिस्मा एफिससमा 12 जनालाई दिएको घटना हामी यहाँनिर देख्दछौँ है। यी 12 जनालाई उहाँले परिवर्तन गर्नुभयो है। अब यो एफिससको कुरा, एफिससमा आएर पावलले गर्नुभएको सेवामा 3 महिनासम्म उहाँले के गर्नुभयो, सभाघरमा सिकाउनु भयो। त्यहाँ 12 जनाहरू रूपान्तरण भए। थुप्रै सभाघरमा धेरै दिनसम्म उहाँले सिकाइरहनु भयो। तर सभाघरमा सिकाइरहँदा अब त्यहाँनिर सतावट आउँछ पावलको जीवनमा है। पावलको जीवनमा सतावट आउँछ। अनि सतावट यो समयमा, यो 3 महिनाको समयमा त्यहाँ एफिससमा रहिरहँदा पावल चाहिँ कोरिन्थमा पुगेका छन् है। कोरिन्थमा उनी पुगेका छन् किनकि पावल कोरिन्थमा जानु एकदमै कनेक्टिभिटी चाहिँ कस्तो थियो भने अपोलोस र प्रिस्किला पनि कोरिन्थबाट आएको। कोरिन्थमा उनी पहिला पनि गएर व्यवसाय गरेर बसेको। अनि फेरि अकिलास र प्रिस्किला, अपोलोस पनि त्यही मैकेडोनियाबाट उनी आएका। त्यसकारण गर्दा कोरिन्थी उनी किन गइराखेका छन् भन्दा उनको धेरै मानिसहरू कोरिन्थीमा छन्। अनि प्रभुले नि के भन्नुभएको छ भने कोरिन्थीमा तिम्रो निम्ति मैले मेरा मानिसहरू राखेको थिएँ। 18 अध्यायमा हामीले पढ्यौँ होइन, राखेको छु। त्यसकारण कोरिन्थी त्यहाँ गइराखेका। पावल धेरैचोटि कोरिन्थीमा आउने जाने एफिससमा बस्दाखेरि किन गर्दछन् भने अर्को महत्त्वपूर्ण कुरा के छ भने कोरिन्थीबाट उनको योजना चाहिँ रोममा जाने थियो
याद गर्नुहोस् है, रोमलाई त्यतिखेर चाहिँ संसारको अन्तको ठाउँ भनेर भनिन्थ्यो यरुसलेमबाट, किनकि यरुसलेम र रोम चाहिँ विरोधी ठाउँ हो। यरुसलेम चाहिँ यहुदीहरूको ठाउँ हो, रोम चाहिँ शासकहरूको ठाउँ हो। यहुदी धर्म शासकहरू र शासन गर्ने शासकको बिचमा ठुलो द्वन्द्व थियो। त्यस कारणले गर्दा पावल चाहिँ के गर्न चाहन्थे, रोमको नागरिक पनि भएको हुनाले म रोममा गएर प्रभुको सुसमाचार सुनाउँदछु, अनि रोममा नगएसम्म सुसमाचार पुरा हुने छैन, मेरो सुसमाचारको यात्रा पुरा हुने छैन। पावललाई भित्रबाट त्यो एकदम दृढ विश्वास थियो, अनि उनी चाहिँ रोममा जान चाहन्थे। तेस्रो मिसनरी यात्रामा हिँड्दाखेरि उनले रोममा पुग्ने चाहिँ इच्छा गरे, अनि उनी कोरिन्थीमा जाने आउने गरिरहे। अनि यो कुराले एफिससमा 3 महिनासम्म सभाघरमा सिकाइसकेपछि त्यहाँ विवादहरू आउँछ। बडो गम्भीर विवाद हामी एफिससमा देख्दछौँ है, गम्भीर विवाद आउँछ। के विवाद आउँछ भनेदेखि एउटा अचम्मको विवाद छ त्यहाँनिर है। एफिससमा दंगा सुरुवात हुन्छ, अनि दंगा सुरुवात भइसकेपछि पावल चाहिँ यो समयमा अर्को एउटा कुरा पनि भनेर म अगाडि बढ्न चाहन्छु। यो समय चाहिँ पावलले कोरिन्थीमा खालि 12 जना, के अरे एफिससमा 12 जनालाई मात्रै प्रभुमा डोर्याउने, परिवर्तन गर्ने, बप्तिस्म दिने काम गरेन। पावलको जीवनबाट अचम्मको काम प्रभुले गर्नुभएको छ। यति धेरै अचम्मको काम गर्नुभएको छ। हामीले 19:1 देखि लगभग हामीले अन्तिम समय 40 सम्म हेर्यो भने त्यहाँ देख्छौँ उहाँले जब उभिएर वचन प्रचार गर्नुहुन्छ त्यहाँ बिरामीहरू सबै निको भएका घटनाहरू छन्। यतिसम्म कि मानिसहरूले आफ्ना रुमालहरू, आफ्ना पछौराहरू लिएर आएर पावललाई छोएर अनि बिरामीहरूलाई छोइदियो भने पनि बिरामीहरू निको हुन्थे। यति ठुलो काम प्रभुले पावलको जीवनमा एफिससमा गर्नुभयो। रुमालहरू पावलले ल्याएर छोइदिने, अनि त्यो रुमाल लिएर गएर बिरामीलाई छोयो भने पनि बिरामीहरू निको हुन्थे। अनि अचम्मको घटना घटेको छ त्यहाँनिर। एकजना झारपुके मानिस छ, भूत लागेको मानिसलाई चाहिँ उसले यीशुको नाममा उच्चारण गर्दै भन्छ, पावलले प्रचार गरेका यीशु को नाममा निको भइजा भनेर बिरामीलाई उसले चाहिँ प्रार्थना गर्दैछ। अनि त्यो भूत लागेको भूतले चाहिँ के भन्छ, मैले यीशुलाई पनि चिन्छु, तँलाई पनि चिन्छु, पावललाई पनि चिन्छु। हकार्दछ त्यहाँनिर, हकार्दछ त्यहाँनिर। यति ठुलो काम। मैले यहाँनिर के कुरा जोड्दैछु भनेदेखि परमेश्वरले पावलको जीवनबाट एफिससमा ठुलो काम गरिराख्नु भएको छ।